भन्ने कुरा हुन्छ नि त, त्यस्तै हाम्रो चाहिँ यहाँ बस्दाखेरि फोटाङतिरको चाहिँ अब यो मुढे भन्ने ठाउँ हो। मजा आउँछ, मजा तिमी चाहिँ नपढ्ने है, खोइ त क्लासमा बस त, म यहाँ खिच्छु है भिडियो, अहिले सरलाई देखाइदिन्छु म, त्यहाँ क्लासमा बस ल। भने यसलाई यसलाई आधी जति पर्छ हौ, हजुर अँ फुल हेलमेट चाहिन्छ, भएन यो त्यति पर्छ, योभन्दा अहिले नयाँ भर्सन आएको छ त्यो त झन् 70-80 पर्छ होला, अँ महँगो पर्छ ल, म लागेँ है त ल। ए हेलो एभ्रीवन, वेलकम टु माई अनदर ब्लग्स एन्ड अदर एपिसोड। अनि आजको एपिसोड चाहिँ के छ भन्दाखेरि, हाम्रो आजको ब्लग चाहिँ के छ भन्दाखेरि मोटो ब्लग छ होइन, मैले त्यो मोटो ब्लग चाहिँ बजारबाट सुरु गरिसकेको छु। अब बजारबाट सुरु गरेपछि म चाहिँ यहाँको अब अलिकति यसो कहिले काहीँ रिफ्रेस हुने ठाउँ होइन, सबैभन्दा नजिकको बिचबाट नजिकै अलिकति रिफ्रेस हुने अलिकति रमाइलो ठाउँ होइन, मुढे भन्छ त्यो, मुढेतिर जाँदैछु। सो गाइस यहाँलाई चाहिँ म मुढेतिरको चाहिँ आजको मोटो ब्लग बनाएर तपाईँलाई देखाउँदैछु। मुढे चाहिँ अब हाम्रो यतातिर अलिकति फेमस ठाउँ नै हो कि, सो यो बजारबाट चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ अघि भर्खर यता घरतिरबाट आएको थिएँ, अनि घरबाट आएर चाहिँ एकछिन यहाँनिर बसेँ, अनि यसो मासुतिर मुढेतिरको पनि भिडियो बनाएर यहाँहरूलाई देखाइदिउँ न त भनेर चाहिँ म मुढेतिर जाँदैछु। बाटो चाहिँ हाम्रो बजारको अलिक साँग्रो साँग्रो खालको बाटो छ, यो गाडी चाहिँ घुमाउनु रहेछ बिचरा, सानो बाटोमा घुमाउनुको लागि गाह्रो गाह्रै हुन्छ नि त। यो मैले चाहिँ यहाँनिर तल घरको त्यो उसको चाबी राखेको गेटको यहाँनिर टिङलिङ कि टिङलिङ बजेको बजै गर्छ अघिदेखि, छ्या पुरै ट्याङ्ग्राङ ट्याङ्ग्राङ के अरे घन्टी जस्तो के। अब यो चाहिँ मेन हाम्रो बजारको मेन गेट चाहिँ नै हो, रत्नबारको गेट हो, यहाँनिर मान्छेको फोटो सोटो खिच्नेको जहिले पनि भिडियो भिडियो भइरहेको हुन्छ कि, अहिले पनि फोटो खिच्नुको लागि मान्छे पुरै गरिरहेको छ, गाडी बाइक आउँदैछ वास्तै छैन, प्लाङ्गै दियो भनेदेखि अनि त्यहाँबाट फेरि थाहा पाउँछ। हाम्रो यहाँको यो चाहिँ अब यहाँबाट मेन हाइवे हो, यो चाहिँ हाइवे चाहिँ यो कहाँको जाने भन्दाखेरि काठमाडौँ जाने हाइवे नै हो हाम्रो, ठ्याक्कै यो खोलासम्म चाहिँ हाम्रो यतापट्टि दिक्कत पर्छ, यो यतापट्टि देखेको खोलाबाट, यहाँबाट उता पछि चाहिँ फेरि बामराङ पर्छ है गाई, हाम्रो बामराङ हो हाम्रो चाहिँ होइन खासै, अनि यहाँबाट धेर पर्दैन हाम्रो घर पुग्नुको लागि, जस्ट 3 किलोमिटर मात्रै हो हाम्रो यहाँबाट घर जानुको लागि, मुनतिरको जुन बाटो छ त्यो बामराङ जाने बाटो, यहाँबाट सिधै जाँदाखेरि चाहिँ अब काठमाडौँ जाने बाटो हुँदै हामी जाने हो माथि मुढे निस्किने हो, मुढे निस्किनुको लागि धेरै बेर लाग्दैन हामीलाई, यहाँबाट लगभग लगभग 10 मिनट अलिक बढी लाग्छ होला, मलाई पनि एकिन एक्ज्याक्टली थाहा भएन क्या कति मिनट लाग्छ भनेर। सो अब यहाँबाट हेर्दै जाम, धेर टाढो त छैन मुढे चाहिँ यहाँबाट निस्किनुको लागि, अब पिजे पिज छ यहाँबाट चाहिँ मेन, सो रमाइलो छ। अब यतिखेर चाहिँ जाडो मौसम हो, अब जाडो मौसममा अलिकति मुढेतिर चाहिँ आजै हाम्रो भन्दा निकै जाडै हुन्छ, बेलुका बेलुका त अझै झन् जाडो हुन्छ होला जस्तो लाग्छ मलाई, दिउँसै जाडो हुन्छ मुढेतिर, अनि दिउँसो जाडो हुने ठाउँमा त बेला बेलुका त निकै नै जाडो हुन्छ होला। अब अस्तिदेखि धेर पनि भएको छैन, 2-3 दिन भयो अलिकति जाडो बढ्नु थालेको, त्योभन्दा अगाडि पनि जाडो चाहिँ बढिरहेकै हो, तर पछि फेरि के भइदियो पनि जाडै बढेन क्या, दिउँसो त यति गर्मी हुन्थ्यो नि, तर फेरि अहिले सुरु भइरहेको छ जाडोको, अब मौसम सुरु भइसकेको छ 2-4 दिन अगाडिदेखि, अलिक चिसो चिसो महसुस भइरहेको छ होइन। अब यहाँबाट जति माथि निस्क्यो त्यति नै हामीलाई चाहिँ जाडो हुन्छ क्या मुढे जाँदाखेरि। अब यहीँ वरिपरि बस्ने मान्छेहरूलाई त होइन, हाम्रो यतातिरको मान्छेहरूलाई त अब थाहा छ नि त मुढे त, तर टाढो टाढोको मान्छेहरूलाई चाहिँ मुढे थाहा छैन, त्यही पनि अहिलेको मान्छेहरूले चाहिँ के भन्छ भन्दाखेरि यो मुढे चाहिँ नि अब पछि फ्युचरमा चाहिँ निकै खतरा ठाउँ बन्छ होइन त्यो भन्ने कुराहरू छ क्या अहिले, अनि मुढेतिर जग्गा सग्गा किनिराख्नुपर्छ भन्ने कुरा छ, तर कति ठाउँमा त जग्गा पनि अहिले मुढेतिर पाउनु छोडिसक्यो भन्छ, मुढे पनि अब हुन्छ यहाँको लेखलेखतिर हो, जस मजा छ। अस्ति पोहोरको साल चाहिँ यता माथि मुढेतिर हिउँ पनि परेको थियो होइन, यसपालि चाहिँ के हुन्छ थाहा छैन, पोहोर चाहिँ माघ 22 गतेतिर के, यसपालि पनि हिउँ पर्दै हुन्थ्यो भन्ने मलाई चाहिँ लागिरहेको छ, मजा आउँछ नि त हिउँ पर्दै भनेदेखि हामीलाई नजिक होइन, हिउँ खेल्नुको लागि टाढो जानु पर्दैन, हिउँ देख्नुको लागि नजिक देखिन्छ नि त, अनि त्यही भएर हिउँ पर्दैदेखि चाहिँ मजा हुन्थ्यो भनेको, अब हेरौँ कतिको हिउँ पर्छ यसपालि चाहिँ, मौसम त चिसो चिसै छ, यतापट्टि चाहिँ हेर्नुहोस् हाम्रो दिक्कको भ्यू चाहिँ यतापट्टि देखिन्छ होइन दाहिनेपट्टि, सो यहाँभन्दा पनि माथिबाट आज राम्रो देखिन्छ भ्यू चाहिँ, योभन्दा पनि त्यो पारितिरको डाँडाबाट देखिन्छ क्या, मैले योभन्दा अगाडिको अलिक अगाडिको भ्लगमा पनि मैले हालेको थिएँ त्यो माथि थाम्फुरे डाँडाबाट तल दिक्कलतिरको भ्यूहरू, त्यहाँबाट पनि बबाल मजाको देखिन्छ ठाउँहरू चाहिँ। आज चाहिँ मेरो विशेष चाहिँ के छ भन्दाखेरि, मैले एक दुईजना साथीहरूलाई मुढेतिर जाऊँ भनेर फोन गरेको थिएँ होइन, तर कोही साथीहरू पनि नभ्याउने क्या, आज बिजीको बिजी भएर, खैर केही छैन, म चाहिँ फेरि एक्लै हिँड्नु पनि मजा आउने नि त, जस्तै काठमाडौँतिर बस्दाखेरि हामी नगरकोट ककनी भन्छौँ होइन, अब धरानतिर बस्दाखेरि भेरै चार सेडे चार भन्ने कुरा हुन्छ नि त, त्यस्तै हाम्रो चाहिँ यहाँ बस्दाखेरि फोटाङतिरको चाहिँ अब यो मुढे भन्ने ठाउँ हो, एकदम बवाल मजाको ठाउँ छ यहाँनिर चाहिँ होइन, हलपल जस मान्छेको निकै हुन्छ अहिले चाहिँ,
पहिला पिच हुँदाखेरि त्यति साह्रो अलिकति मान्छे चलपल हुँदैन थियो, त्यतिखेर चाहिँ अलिकति हिँड्दै आउनु पर्थ्यो होइन, अनि हिँड्नु आउनुको लागि झ्याउले पनि मान्छेहरू कति आउँदैन थियो, अहिले चाहिँ अब पुरै पिचै पिच छ होइन, त्यो असुविधा राम्रो छ नि त, सो इन्जोय गर्नुको लागि मान्छेहरू कस्तो चाहिरहेको हुन्छ त्यतिर। अनि यहाँ अलिकति पर्थ्यो चाहिँ हाम्रो एउटा होमस्टे खोलेको छ लेक बेसी होमस्टे भन्ने, यहाँ पनि बबाल बबाल भिड हुन्छ होइन मान्छेहरूको, आज चाहिँ रहन्छ भिड त्यति साह्रो, अन्त यो यहाँ पनि बबाल भिड हुन्छ प्राय छुट्टीको बेला क्या, शनिबारतिर त भिडै हुन्छ जस्तो लाग्छ मलाई यहाँ यहाँनिर प्रायः जस्तो। मजा आउँछ मजा हे फेरि ए चिसो चाहिँ बहुत चिसो छ तर डेन्जर मजा आउने क्या है गाइड, लेख लेखतिर चाहिँ बहुत बहुत मजा आउँछ क्या लेखतिर चाहिँ, म बस्नु चाहिँ खास लेखतिरै बस्नुपर्ने हो, दामी ठाउँ हुन्छ नि त होइन लेखतिर बडो वरिपरि देखिन्छ, तर आज चाहिँ तुवालो लागेर हुसु लागेर केही देख्दैन रहेछ पारि पारि टाढोको भ्यू चाहिँ, तर जोस बबाल मजा आउने ठाउँ क्या त्यतिर गाइड। यहाँबाट सिधै पारि हेर्दाखेरि चाहिँ पहिला चाहिँ अब हिमाल देखिन्थ्यो, आज चाहिँ अब कुरो लागेको कारणले या हुसु लागेको कारणले केही देख्दैन होइन, सो यतातिर चाहिँ हाम्रो पिकनिक स्पोटहरू हुन्छ नि त यतातिर, जुन पिकनिक खानको लागि मान्छेहरू आउने चाहिँ यतातिर नै हो, यतातिर आउँछ पिकनिक खानको लागि यता नजिकको लागि होइन, अनि योभन्दा माथि देखेको त्यो माथि यता डाँडा देखिरहेको छ, त्यो डाँडातिर पनि मान्छेहरू बाल जान्छ त्यहाँनिर घुम्नुको लागि, त्यहाँ माथि चाहिँ टपमा चाहिँ टावर पनि छ एउटा देखि त्यो रूपाकोट भन्दा, त्यो चाहिँ फर्स्ट मैले मेरो फर्स्ट ब्लगमा नि मैले त्यो ठाउँको हालेको छु होइन, हामी गएको थियौँ साथीहरूसँग यसो मोज गर्नुको लागि होइन। अब यहाँभन्दा उता पारिपट्टि देखेको चाहिँ हुर्लुङ हो, अनि त्यस पछाडि यतातिर जुन छ यो चाहिँ मुडे भन्छ, सो यहाँ मासतिर पनि हाम्रो युक्सन दाईहरूको भुङ्गर दाईहरूको चाहिँ मासतिर एउटा रिसोर्ट खुल्दैछ, त्यहाँनिर पनि बन्दैछ होइन, अब बनिसकेपछि खुल्ने होला त्यहाँनिर मासतिर, यो हाम्रो यता मासतिर देखिरहनु भएको छ, यो चाहिँ हाम्रो भुगिन्द्र दाई र हाम्रो युक्सन दाई, अनि त्यसपछि अर्को हाम्रो सोलमाको एकजना मैले नाम बिर्सेँ उहाँको, उहाँको तिनजनाको पार्टनरसिपमा खुल्दैछ भन्ने सुनेको थिएँ मैले, सो त्यो खुलेपछि पनि पछि हामी यहाँनिर पनि इन्जोय गर्नेछौँ एक दिन आएर, दामी बबाल मनाइछ नि त मासतिर चाहिँ रिसोर्ट, सो आजको दिन चाहिँ मौसम चिसो चिसो कारणले गर्दाखेरि चाहिँ अलिकति बाइक धेरै हान्नु पनि डर लाग्यो मलाई, त चिसो लाग्छ कि भनेर, यस्तो मुनि मुनि खुट्टातिर त पुरै छिराइसक्यो क्या, जिन्सको पेन्ट मात्रै लगाएको होइन ट्राउजर लाइन नि त मैले भित्रबाट, यति चिसो आइरहेको छ नि, तर माथि चाहिँ केही पनि भएको छैन क्या, माथि चाहिँ मैले टन्नै खाप्दै खाप लगाएर आएको छु, त्यही भएर माथि चाहिँ चिसो लागेको छैन, मुनि चाहिँ पुरै चिसो लागिसक्यो क्या, चिसो भइसक्यो चिसो चिसो भन्दा पनि चिसो क्या होइन, मान्छेहरू पुरै कुम्लुङमा परेर बाइक पछाडि अगाडि चलाइरहेको अवस्था रहेछ, फेरि अहिले नै हाम्रो तल रामराङ तल पुछातिर झर्ने भनेदेखि यस्तो छैन, यहाँ मात्रै यस्तो चिसो हो, फेरि उतातिर हाम्रोतिर त घाम लागिरहेको जस्तो लाग्छ मलाई, घाम त नलागे पनि जस खुल्ला छ क्या उता चाहिँ, तर यहाँनिर चाहिँ पुरै होइन अब हुसुले लागेर जस्तो भएर होइन, यो लेख हो नि त लेख ओहो बिल्कुल, सोलो राइड पनि गाइस मजा आउँछ है, मजा मजा, म चाहिँ फेरि एक्लै रमाउने मान्छे हो कि लाइफ मस्ट, अब सबैको टाइम पनि मिल्दैन, अनि अरूलाई म रिक्वेस्ट पनि त्यति साह्रो धेरै गर्दिनँ कि होइन, किनभने अरू म जस्तै अब मसँगै हिँड्नु नहिँड्नु पनि त अब सक्छ, उसको चाहिँ टाइम नमिल्नु सक्छ होइन, अनि कसैलाई हिँड्नु पनि मन नहुनसक्छ होइन, अनि त्यही भएर चाहिँ मलाई चाहिँ अब यस्तो डुल्नु हिँड्नु मन लाग्छ, सो यहाँहरूलाई पनि अनि मैले त्यो भिडियोहरू बनाएर देखाउँछु म इन्जोय गरेको होइन, यहाँहरूलाई कस्तो लागिरहेको छ गाइस कमेन्ट गरिदिनु होला, अनि एकदम सपोर्ट गरिदिनु होला है तपाईँहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ है, तपाईँहरूको साथ सपोर्ट अझै आएदेखि अझै दामी दामी भिडियो बनाउने मलाई चाहिँ जोस चल्थ्यो क्या होइन, यो चाहिँ हाम्रो रेल है यहाँ खोटाङको रेल हो होइन, यसको चाहिँ डिब्बा डिब्बा मात्रै कुच्छ लास्टै चिसो क्या, तर मौसम चाहिँ यतातिरको हुन्छ, अहिले त जाडो महिना हो तर यतिको चिसो त मलाई दामी लाग्छ हौ दामी दामी, पहिला हामी एकपल्ट धेरै अगाडितिर म भ्लगै बनाउँदिनँ थिएँ होइन, हामी कहाँ गएको थियौँ भन्दाखेरि यता मुस्ताङतिर गएको थियौँ कि, मुस्ताङ जाँदाखेरि त्यतिखेर चाहिँ हामी गएको समय चाहिँ पुस 15 गतेतिर गएको थियौँ, अनि पुस 15 हो कि कति 15 हो कि त्यस्तै कति 17 हो कि त्यस्तै पुसमै गएको जानु चाहिँ, त्यतिखेर हिउँ परिरहेको थियो कि पुरै होइन, फर्स्ट टाइम लाइफमा हिउँ देखेको हाइट डेन्जर हिउँ परिरहेको थियो त्यतिखेर क्या, अनि बहुत मजा आएको थियो त्यतिखेर, तर हिउँ पर्दाखेरि त्यतिखेर जाडो चाहिँ महसुस भएको थिएन, तर माथि जब हामी कागबेनीबाट मुक्तिनाथतिर गयौँ, अनि मुक्तिनाथमा गएर चाहिँ हामीले वान नाइट स्टे गर्नुपर्ने थियो, त्यहाँनिर हाम्रो कलेजबाट लगेको टुर हो त्यो चाहिँ खास होइन, अनि त्यो वान नाइट स्टे गर्दाखेरि जुन ठाउँमा बस्यौँ हामीले पुरै बत्ती सत्ती पनि गएको होटेल चाहिँ बहुत डेन्जर खालको होटेल, तर त्यतिखेर हिउँ परेर चाहिँ पुरै त्यो नाकाबन्दी जस्तो क्या टाइपको हो क्या, खानेकुराहरू पनि जस्तै अब मिठो नहुने अनि नपाउने पनि त्यतिखेर चाहिँ, अनि हामीले त्यतिखेर दुध चिया खाँदाखेरि लगभग 50 रुपियाँ जति पर्थ्यो त्यतिखेर हामी जाँदाखेरि,
अनि सुत्ने ओढ्ने ओछ्याउने चाहिँ दामी बबल होइन, बाक्लैन बाक्लो, तर यति चिसो नि आमा, त्यो बिहान उठ्दासम्म पनि तातेन क्या, कसरी सुत्ने भनेर टेन्सन भएको थियो, निधाइएन पनि त्यहाँनिर त हामी मजाले त्यस्तो भएको थियो। तर यतातिर त त्यो हेरी त अब त्यस्तो जाडो त हुँदैन होइन, जाडो भए पनि हुनु त हुन्छ तर त्यति साह्रो चाहिँ जाडो हुँदैन नि त, यहाँनिर हल्का फुल्का त जाडो हुन्छ, जाडो मौसम चाहिँ बबाल मजाको मौसम हुन्छ, किनभने हरेक कुरा खाएको कुराहरू पनि बच्छ, खानेकुराहरू पनि बच्छ होइन, अनि न्यानो न्यानो कपडा सपडा लाएर बस्नु पनि टक्कसँगले मिल्यो नि त, गर्मीमा त के गर्नु ओफ ओफ भन्दै क्या हाइट। अब यहाँ पर्सिर जानुपर्ने हुन्छ, पर्सिर गएर चाहिँ गाइस म अब आज मैले नास्ता सास्ता के खाएको छुइनँ, मैले खाजा सास्ता खानुपर्ने हुन्छ कि के जस्तो लगाइरहेको छ, भोक त त्यति साह्रो मलाई लागेको छ होइन, अब हेरौँ कि तलै बिक्तलतिर झरेर खाना के अरे खाजा खाइन्छ कि अब यहीँ खाइन्छ मलाई थाहा छैन होइन। सो अब म चाहिँ यहाँ पर्तिरसम्म जाने हुन्छ, अनि पर्तिरसम्म गएपछि चाहिँ म त्यहाँनिर एकछिन अब त्यही हो फर्किन्छु त्यहाँबाट चाहिँ। सो गाइस यतिखेर चाहिँ म यहाँ हुर्दुङ भन्ने ठाउँमा छु, अब यहाँ चाहिँ अलिकति मैले खाजाहरू पनि खाइसकेको छु, अब खाजा खाइसकेपछि यहाँबाट लाग्नुपर्ने हुन्छ। तिमी चाहिँ नपढ्नु है, खोइ त क्लासमा बस त, म यहाँ खिच्छु है भिडियो, अहिले सरलाई देखाइदिन्छु म, त्यहाँ क्लासमा बस ल। शेर्पा भाषाको चाहिँ यहाँनिर चाहिँ अहिले चाहिँ क्लास भइरहेको रहेछ, जसले मेरो भिडियो हेर्नुभयो यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि मेरो भिडियोको लाइक कमेन्ट सेयर गरिदिनु होला है। त्यति भन्दा अर्को फेरि एपिसोड अर्को नयाँ ब्लगमा फेरि भेट्नेछु, त्यो दिन जलसम्मको लागि चाहिँ म पाइदिन चाहन्छु। सो गाइस सी यू नेक्स्ट ब्लग, थ्याङ्क यू भेरी मच।